नमस्कार साथीहरु, तपाईहरुले टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईले चाहिँ एसई कम्प्युटर साइन्सको चाहिँ च्याप्टर 8 मा रहेको डाटाबेस एन्ड डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ त्यसमा चाहिँ एउटा एमएस एक्सेस भन्ने चाहिँ एउटा पार्ट छ जुन चाहिँ माइक्रोसफ्ट अफिसको चाहिँ एप्लिकेसन रहेको छ एमएस एक्सेस भनेर। र तपाईले चाहिँ मैले यो एमएस एक्सेसको बारेमा चाहिँ यसमा चाहिँ डिटेल्समा चाहिँ भन्न गइरहेको छु। मैले यो भन्दा अगाडि एउटा भिडियो पनि बनाइसकेको छु जुन चाहिँ डाटाबेस अनि डाटाबेस म्यानेजमेन्ट सिस्टम सम्बन्धी चाहिँ रहेको छ। र यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला चाहिँ त्यो भिडियो हेर्नुस् र तपाईले चाहिँ त्यो भिडियो हेर्नुभयो भने तपाईले चाहिँ यो भिडियोमा चाहिँ अझै धेरै राम्रोसँग चाहिँ बुझ्न सजिलो हुनेछ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु। ल आउनुस् सुरु गरौँ। तपाईहरुसँग चाहिँ माइक्रोसफ्ट अफिस चाहिँ छ होला। यदि तपाईसँग माइक्रोसफ्ट अफिस चाहिँ छैन भने यो चाहिँ फ्री सफ्टवेयर हो। फ्रीमै तपाईले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईलाई थाहा छैन भने मैले चाहिँ यसको बारेमा भिडियो बनाइसकेको छु। यसको भिडियो म तपाईले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिन्छु र तपाईले चाहिँ त्यहाँ गएर त्यो भिडियो हेरेर त्यो भिडियो अनुसार तपाईले चाहिँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ जुन चाहिँ फ्री सफ्टवेयर रहेको छ। र माइक्रोसफ्ट अफिस चाहिँ एकदमै धेरै युजफुल हुने सफ्टवेयर रहेको छ। माइक्रोसफ्ट एक्सेस भनेको चाहिँ यो चाहिँ डाटाबेस सम्बन्धीको चाहिँ एप्लिकेसन रहेको छ र यो भन्दा बाहेक वर्ड, पावर पोइन्ट अनि त्यसपछि एक्सेल एकदमै धेरै राम्रो सफ्टवेयरहरु चाहिँ त्यसमा चाहिँ छ। र तपाईले चाहिँ यो माइक्रोसफ्ट अफिस राख्नु भएको छैन भने आफ्नो कम्प्युटर अथवा मोबाइलमा पनि राख्न मिल्छ। तपाईले चाहिँ फ्रीमै चाहिँ डाउनलोड गर्न सकिन्छ। यदि मोबाइलमा चाहिँ युज गर्न चाहनुहुन्छ भने माइक्रोसफ्ट अफिस भनेर हान्नुस्, तपाईले चाहिँ त्यहाँ एप्लिकेसन भेट्नुहुन्छ र इन्स्टल गरेर आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ कम्प्युटरमै चलाउनुहुन्छ भने कम्प्युटरमा एकदम धेरै राम्रोसँग चल्छ यो र तपाईले चाहिँ फ्रीमै आफ्नो कम्प्युटरमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। योलाई चाहिँ इन्स्टल गर्ने चाहिँ नबिर्सनु होला। यहाँ चाहिँ सुरुमा चाहिँ रहेको छ माइक्रोसफ्ट एक्सेस भनेर चाहिँ रहेको छ। माइक्रोसफ्ट एक्सेस भनेको मैले तपाईलाई अगाडि पनि कुरा गरिसकेँ जुन चाहिँ माइक्रोसफ्टमा रहेको पावर पोइन्ट, एक्सेल, वर्डहरु जस्तै डकुमेन्ट जस्तै माइक्रोसफ्ट एक्सेस पनि एउटा चाहिँ एप्लिकेसन हो। र तपाईले चाहिँ माइक्रोसफ्ट एक्सेसको चाहिँ प्रयोग गरेर डाटाबेसहरु चाहिँ मिलाउन सक्नुहुन्छ। डाटाबेस भनेको मैले अगाडिको भिडियोमा चाहिँ कभर गरिसकेको छु। त्यसको चाहिँ म्यानेजमेन्ट चाहिँ हामीले माइक्रोसफ्ट अफिसबाट पनि गर्न सकिन्छ र त्यो चाहिँ एप्लिकेसनको नाम रहेको छ माइक्रोसफ्ट एक्सेस भन्ने चाहिँ रहेको छ। र तपाईले चाहिँ माइक्रोसफ्ट अफिसमा रहेको माइक्रोसफ्ट एक्सेस चाहिँ प्रयोग गरेर आफ्नो कम्प्युटरमा चाहिँ डाटाबेसहरु चाहिँ मिलाउन सक्नुहुन्छ। र यहाँ चाहिँ हेरौँ, इट इज अ DBMS सफ्टवेयर। यो माइक्रोसफ्ट एक्सेस चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर चाहिँ रहेको छ। मैले DBMS को बारेमा चाहिँ अगाडिको भिडियोमा चाहिँ कभर गरिसकेको छु। तपाईले चाहिँ त्यो भिडियो हेरेर बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने DBMS भनेको चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको यदि हामीले दुई वा दुई भन्दा बढी टेबलहरु जुन हामी डाटाबेसमा चाहिँ काम गर्दाखेरि हामी टेबल बेसमा चाहिँ काम गर्नुपर्ने हुन्छ र दुई वा दुई भन्दा बढी टेबलहरुलाई चाहिँ हामी रिलेसन चाहिँ राख्दिन्छौँ भने त्यसलाई चाहिँ हामी DBMS जुन दुईवटा टेबल बीचको चाहिँ रिलेसनशिप बनेको हुन्छ र त्यस्तो डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ DBMS चाहिँ भनिन्छ। र माइक्रोसफ्ट एक्सेस चाहिँ DBMS चाहिँ सफ्टवेयर रहेको छ। र त्यसै माइक्रोसफ्ट एक्सेसको फिचर्सहरुको चाहिँ यहाँ कुरा गरौँ र यहाँ फिचर्समा चाहिँ रहेको छ इट प्रोवाइड्स भेरी युजफुल डाटाबेस फिचर्स सच एज टेबल, फर्म्स, रिपोर्ट एन्ड क्वेरीज। यो माइक्रोसफ्ट एक्सेसले चाहिँ एकदम धेरै राम्रो चाहिँ फिचर्सहरु चाहिँ प्रोवाइड गर्छ। जस्तो यसमा चाहिँ टेबलहरु बनाउन सकिन्छ, हामीले फर्महरु बनाएर चाहिँ हामीले डाटा चाहिँ राख्न सकिन्छ अथवा अब हाम्रो चाहिँ जुन डाटा बनेको छ त्यसलाई चाहिँ हामीले रिपोर्टको रूपमा चाहिँ हामीले प्रिन्ट गरेर राख्न पनि सकिन्छ। र त्यस्तै यदि हामीले कुनै अब क्वेरीहरु राख्नु पर्यो, जस्तो आफूले चाहे अनुसारको चाहिँ डाटाहरु डिस्प्ले गराउनु पर्यो भने हामीले चाहिँ क्वेरीहरु राखेर यसबाट चाहिँ हामीले चाहिँ आफ्नो डाटाबेस चाहिँ म्यानेज गर्न सकिन्छ। र यसको चाहिँ एउटा यो मेन फिचर भयो। र अर्को रहेको चाहिँ इट वर्क्स एज अ फ्रन्ट एन्ड डेभलपमेन्ट टुल। यो चाहिँ एउटा फ्रन्ट एन्ड डेभलपमेन्ट टुलको रूपमा पनि प्रयोग हुन्छ। यो माइक्रोसफ्ट एक्सेसको जुन डाटाबेस रहेको छ यसको चाहिँ हामीले सिधै फर्महरु बनाएर हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ र जुन चाहिँ फ्रन्ट एन्ड डेभलपमेन्ट टुलको रूपमा पनि यसलाई चाहिँ प्रयोग गरिन्छ। र त्यस्तै अर्को रहेको छ दिस प्रोवाइड्स इन युजर एप्लिकेसन डेभलपर इन्भाइरोमेन्ट। यसले चाहिँ इन युजर एप्लिकेसन यसले चाहिँ एउटा एप्लिकेसन पनि बनाउने चाहिँ एउटा इन्भाइरोमेन्ट पनि बनाउन चाहिँ सक्छ। र हामीले चाहिँ माइक्रोसफ्ट एक्सेसको चाहिँ प्रयोग गरेर हामीले चाहिँ एप्लिकेसनहरु पनि बनाउन सकिन्छ र एउटा चाहिँ यसले एप्लिकेसन पनि बनाउने चाहिँ एउटा फ्यासिलिटी चाहिँ प्रोवाइड गर्छ र यो माइक्रोसफ्ट एक्सेसले चाहिँ। र मैले चाहिँ तपाईले अब आउने भिडियोमा चाहिँ माइक्रोसफ्ट एक्सेसलाई चाहिँ कसरी चलाउने भन्ने बारे चाहिँ म तपाईले चाहिँ सिकाइदिने छु। तपाईले त्यो भिडियो पनि हेर्न चाहिँ नसुर्ताउनु होला। र तपाईले चाहिँ त्यो भिडियो हेर्नुभयो भने तपाईले चाहिँ मोर प्र्याक्टिकली चाहिँ थाहा हुन्छ माइक्रोसफ्ट एक्सेसले चाहिँ कसरी काम गर्छ, कसरी चाहिँ काम हुँदो रहेछ भनेर चाहिँ तपाईले धेरै बुझ्नु
बुझ्नुहुनेछ त्यो हेरेर तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न चाहिँ नछुटाउनु होला। र त्यस्तै अब अर्को रहेको छ, इट सेयर्स डाटा विथ अदर एप्लिकेसन सच एज माइक्रोसफ्ट वर्ड अर एक्सेल। यसले चाहिँ यो माइक्रोसफ्ट एक्सेसमा भएको डाटा चाहिँ हामीले अरूमा पनि हामीले चाहिँ सेयर गर्न सकिन्छ। माइक्रोसफ्ट एक्सेसमा चाहिँ हामीले डाटा चाहिँ सेभ गरेर राखिन्छ र त्यो डाटालाई चाहिँ हामीले वर्ड अथवा एक्सेलमा चाहिँ तान्न पऱ्यो भने हामीले चाहिँ त्यहाँ माइक्रोसफ्ट एक्सेसमा चाहिँ डाटा सेभ गरेर हामीले चाहिँ वर्ड अथवा एक्सेलमा चाहिँ डाटाहरू चाहिँ राख्न सकिन्छ, डिस्प्ले गर्न सकिन्छ। र त्यस्तै यहाँ अर्को फिचर्स रहेको छ, इट सपोर्ट्स 3 कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज सच एज एसक्युएल, म्याक्रोज एन्ड भिजुअल बेसिक्स। यो चाहिँ एसक्युएल भनेको स्क्रिप्ट क्वेरी ल्याङ्ग्वेज रहेको छ। म्याक्रोज भनेको चाहिँ एउटा स्पेसिफिक काम गर्नको लागि सानो कोड बनाएर राखिएको हुन्छ, त्यसलाई चाहिँ म्याक्रोज कोड भनिन्छ, त्यो पनि यसले सपोर्ट गर्छ। र भिजुअल बेसिक कोड भनेको जुन माइक्रोसफ्टकै कोड रहेको छ त्यो पनि यसले चाहिँ सपोर्ट गर्छ। र तपाईँले चाहिँ यो 3वटा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर माइक्रोसफ्ट एक्सेस चाहिँ चलाउन सकिन्छ। र त्यस्तै अगाडि हेरौँ। र त्यस्तै यहाँ चाहिँ अर्को रहेको छ अब्जेक्ट्स अफ एमएस एक्सेस। तपाईँले चाहिँ यहाँ अब्जेक्ट भनेको चाहिँ एमएस एक्सेसमा चाहिँ के चिजहरू परेको हुन्छ त भन्ने चाहिँ यहाँ चाहिँ देखाएको छ। अब्जेक्ट भनेको एमएस एक्सेसमा चाहिँ युज हुने अब्जेक्टहरू रहेको छ। सुरुमा चाहिँ टेबल रहेको छ। मैले डाटाबेस म्यानेजमेन्टमा चाहिँ टेबल चाहिँ परेको हुन्छ भनेर तपाईँले अगाडिको भिडियोमा पनि भनिसकेको छु। र तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ डाटाबेस सम्बन्धी चाहिँ राम्रो नलेज चाहिँ हुनेछ। र डाटाबेसमा चाहिँ टेबुलर फर्ममा चाहिँ हामीले काम गरिन्छ। टेबलमा चाहिँ दुईवटा कुराहरू हुन्छ, एउटा कलम हुन्छ, यो ठाडो दरकार कोलुम हुन्छ, र अर्को चाहिँ रोजहरू हुन्छ। र यसमा चाहिँ हामीले कोलुमलाई चाहिँ हामी फिल्ड भन्छौँ भने रोजलाई चाहिँ हामी रेकर्ड भन्छौँ। यहाँ चाहिँ हामी हेर्दैछौँ, अ टेबल इज कलेक्सन अफ डाटा एबाउट अ स्पेसिफिक टपिक सच एज प्रडक्ट अर सप्लायर्स। यो टेबलमा चाहिँ हामीले चाहिँ स्पेसिफिक टपिकहरूको चाहिँ डाटाहरू कलेक्ट गरेर राखिन्छ। तपाईँले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ। र जस्तो त्यो चाहिँ स्पेसिफिक टपिक प्रडक्टहरू हुनसक्छ, सप्लायर्सहरू जे पनि हुन्छ। जस्तो स्टुडेन्ट भनेर एउटा डाटा पनि हुनसक्छ र हामीले त्यसको टेबल बनाएर स्टुडेन्टहरूको डिटेल्सहरू राख्न सकिन्छ र यसैलाई चाहिँ टेबल चाहिँ भनिन्छ। र त्यस्तै यहाँ चाहिँ अरू रहेको छ, टेबल इज अ प्राइमेरी अब्जेक्ट अफ एमएस एक्सेस। अ टेबल स्टोर्स अ डाटा इन टेबुलर फर्म। अ टेबल इज मेड अप अफ रोज एन्ड कलम। मैले अगाडि पनि भनिसकेँ, टेबल चाहिँ एउटा रो र कलम मिलाएर चाहिँ बनेको हुन्छ। र एमएस एक्सेसमा चाहिँ डाटा चाहिँ हामीले चाहिँ सेभ गरेर राख्दाखेरि टेबुलर फर्ममा चाहिँ डाटा राखिन्छ। म चाहिँ तपाईँले प्र्याक्टिकली पनि गरेर चाहिँ देखाइदिनेछु। तपाईँले चाहिँ योभन्दा नेक्स्ट भिडियो पनि हेर्न चाहिँ नबिर्सनु होला। र यहाँ त्यस्तै अर्को रहेको छ, सम पार्ट्स अफ द टेबल आर एज फलोज। फिल्ड्स भनेको चाहिँ कलम भइहाल्यो। तपाईँले चाहिँ फिगरमा पनि पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टेबल हो टोटल, यो चाहिँ हाम्रो फिल्ड हो, कलम बेसमा भएको चाहिँ हाम्रो फिल्ड हो। अनि त्यसपछि यो रोमा भएको चाहिँ हाम्रो रेकर्ड हो। तपाईँले चाहिँ यहाँ रेकर्ड भनेर चाहिँ लेखेको पनि छ। र त्यस्तै स्पेसिफिक कलममा चाहिँ यहाँ तपाईँले चाहिँ भ्यालुहरू देख्न सक्नुहुन्छ। डाटाको भ्यालु चाहिँ कति छ त्यो चाहिँ राखिएको हुन्छ। र यसरी चाहिँ यो टेबलले चाहिँ रिप्रेजेन्ट गरेको छ। र यहाँ तपाईँले चाहिँ फिल्ड्स कलम, द टाइटल नेम अफ द कलम द्याट होल्ड्स डाटा इज नोन एज फिल्ड। यो चाहिँ फिल्डको काम चाहिँ टाइटल चाहिँ होल्ड गर्ने काम हो। फिल्डले चाहिँ यहाँ टाइटल चाहिँ होल्ड गर्छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आइडी भनेर चाहिँ एउटा टाइटल रहेको छ। र आइडी भनेको नम्बरमा हुन्छ, 0 1 2 3 4 5 6 7 भनेर चाहिँ यसरी नम्बर चाहिँ आएको छ यो कलममा चाहिँ। र यसलाई चाहिँ फिल्ड भनिन्छ। यो जुन आइडी कभर गर्ने पार्टले चाहिँ फिल्ड भनिन्छ भने। त्यस्तै अर्को रहेको छ रेकर्ड भनेको चाहिँ रो रहेको छ। र द कलेक्सन अफ डाटा होरिजेन्टली फर फिल्ड इज नोन एज रेकर्ड। यो फिल्डको लागि चाहिँ जुन होरिजेन्टली हामीले डाटा चाहिँ राखिरहेको हुन्छ यसको कलेक्सनलाई चाहिँ हामी रेकर्ड भन्छौँ। तपाईँले यहाँ फिगरमा पनि देखेर बुझिसक्नुभयो, मैले बुझिसकेको छु। यसलाई चाहिँ रेकर्ड भनिन्छ। र त्यस्तै अ रेकर्ड इज अ कम्प्लिट इन्फर्मेसन एबाउट एन इन्टिटी भनेको चाहिँ कुनै एउटा चिजलाई चाहिँ हामी चाहिँ इन्टिटी भनिन्छ। यहाँ चाहिँ हाइलाइट गरेको अनुसार पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा 4 भन्ने चाहिँ इन्टिटी भयो। र यो इन्टिटीको चाहिँ यहाँ तपाईँले चाहिँ कम्प्लिट इन्फर्मेसन जति इन्फर्मेसन चाहिँ हामीले सेभ गरेर राखिएको छ यो रोमा चाहिँ त्यो सम्बन्धी सम्पूर्ण इन्फर्मेसन चाहिँ हामीले चाहिँ सेभ गरेर राखिन्छ। र यसरी रेकर्डले चाहिँ कम्प्लिट इन्फर्मेसन पनि दिन्छ कुनै इन्टिटीको चाहिँ। र त्यस्तै यहाँ अरू चाहिँ अब्जेक्टहरू रहेको छ, डाटा रहेको छ। डाटा भनेको त अब हाम्रो डाटा भइहाल्यो, कुनै भ्यालु भइहाल्यो। अब जस्तो एजको भ्यालु हुनसक्छ, फोन नम्बर, इमेल, यिनीहरूको भ्यालु हुन्छ, त्यसैले डाटा भनिन्छ। यहाँ चाहिँ द एक्चुअल इन्फर्मेसन स्टोर अन्डर अ फिल्ड टाइटल इन अ रो इज कल्ड डाटा। तपाईँ चाहिँ अगाडिको टेबलमा पनि देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ 4 भन्नेमा चाहिँ छ र त्यहाँ 4 भ्यालुमा भएको जति पनि त्यहाँ भ्यालुहरू छ अरू कोलममा भएको त्यसैले चाहिँ हामी चाहिँ डाटा भनिन्छ। र त्यस्तै यहाँ अर्को रहेको छ इन्डेक्स। अ टेबल क्यान ह्याभ इन्डेक्स एट्याच विथ इट। द इन्डेक्स इज युज टु किप द डाटा इन अर्गनाइज फर एन्ड हेल्प टु फास्टर रिट्राइभल अफ डाटा। इन्डेक्स भनेको चाहिँ डाटालाई चाहिँ अब त्यहाँ हामीले जुन डाटाहरू राखेको हुन्छ तिनीहरूको चाहिँ इन्डेक्स दिएको हुन्छ। जस्तो तपाईँले चाहिँ त्यहाँ आइडी भनेर एउटा देख्नुभयो, 0 1 2 3 4 5 6 7 8 भनेर चाहिँ जुन इन्डेक्सहरू देखाएको थियो। तपाईँले चाहिँ
त्यही नै चाहिँ इन्डेक्स हो र इन्डेक्स भयो भने हामीले चाहिँ डाटा फाइन्ड गर्नलाई चाहिँ एकदम धेरै सजिलो हुन्छ र छिटो पनि हुन्छ डाटा चाहिँ हामीले खोज्नलाई। र त्यस्तै माइक्रोसफ्ट एक्सेस चाहिँ आरडिबिएमएसमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ किजहरूको पनि परेको हुन्छ र त्यस्तै माइक्रोसफ्ट एक्सेसको अब्जेक्टको कुरा गर्ने भने यसमा चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ कीहरू चाहिँ परेको हुन्छ र यहाँ चाहिँ म तपाईँले 3वटा कीको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। सुरुमा रहेको छ प्राइमेरी की, सेकेन्डमा छ कम्पोजिट की, थर्डमा छ फरेन की। तपाईँले चाहिँ यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ प्राइमेरी की भनेर चाहिँ स्पेसियस आइडीलाई चाहिँ भनेको छ जुन चाहिँ युनिकली आइडेन्टिफाई हुनुपर्ने हुन्छ। प्राइमेरी की भनेको युनिकली आइडेन्टिफाई हुनुपर्ने हुन्छ जसको चाहिँ भ्यालु चाहिँ दोहोरिएर आउनु हुँदैन। र त्यस्तै अर्को चाहिँ रहेको छ फरेन की। फरेन की भनेको चाहिँ दुईवटा टेबल बिचमा चाहिँ जसले चाहिँ रिलेसन बनाउँछ त्यसलाई चाहिँ फरेन की भनिन्छ। र फरेन की बनाउँदाखेरि यिनीहरूको चाहिँ जुन डाटा टाइप हुन्छ त्यो चाहिँ मिल्नुपर्ने हुन्छ। र फरेन की भनेको सिम्पली बुझ्दाखेरि दुईवटा टेबल बिचको चाहिँ रिलेसन बनाउने कीलाई चाहिँ हामी फरेन की भनिन्छ। र त्यस कारणले गर्दाखेरि माइक्रोसफ्ट एक्सेसलाई चाहिँ आरडिबिएमएस भनिएको हो। र यहाँ चाहिँ प्राइमेरी कीको बारेमा चाहिँ हेरौँ। अ प्राइमेरी की इज अ फिल्ड विच इज युनिकली आइडेन्टिफाइड हुनु पऱ्यो जसको भ्यालु चाहिँ दोहोरिएर आउनु भएन। र द कलम द्याट हेज बिन डिफाइन्ड एज अ प्राइमेरी की क्यान नट होल्ड अ नल भ्यालु। फर इक्जाम्पल अ स्टुडेन्ट रोल नम्बर क्यान बी डिफाइन्ड एज अ प्राइमेरी नम्बर। हामीले चाहिँ स्टुडेन्टको रोल नम्बरलाई चाहिँ हामी एज अ प्राइमेरी कीको रूपमा चाहिँ लिन सकिन्छ। कुनै पनि स्टुडेन्टको रोल नम्बर चाहिँ दुईचोटि दोहोरिएर चाहिँ आउँदैन र जुन भ्यालु चाहिँ दोहोरिएर आउँदैन र त्यसको भ्यालु चाहिँ नल पनि हुँदैन र त्यसलाई चाहिँ हामी चाहिँ प्राइमेरी की भनिन्छ। र इक्जाम्पलको लागि चाहिँ तपाईँले स्टुडेन्टहरूको रोल नम्बर चाहिँ बुझ्न सक्नुहुन्छ जुन चाहिँ दोहोरिएर आउँदैन र जुन चाहिँ दोहोरिएर आउँदैन त्यस्तो भ्यालुलाई चाहिँ हामी प्राइमेरी की भनिन्छ। र त्यस्तै सेकेन्डमा रहेको छ कम्पाउन्ड की। द प्राइमेरी की बेस्ड अन मोर देन वान कलम इज नोन एज कम्पोजिट की। तपाईँको चाहिँ प्राइमेरी की नै हो जुन चाहिँ दुई वा दुईभन्दा बढी कलमहरू चाहिँ मिलाएर चाहिँ बनाइन्छ। जस्तो अब कसैको चाहिँ नाम र थर चाहिँ फरक फरक हुनसक्छ र त्यसरी अब नाम र थरमा चाहिँ हामीले नाम र थर मिलाएर चाहिँ हामीले चाहिँ कम्पोजिट की बनाएर तिनीहरूको प्राइमेरी की पनि गराउन सकिन्छ जुन चाहिँ युनिकली हुन्छ। र जस्तो राम थापा हुनसक्छ र त्यस्तै अर्को चाहिँ राम घिमिरे भन्ने चाहिँ दुईवटा हुनसक्छ। राम यता भ्यालु त डुप्लिकेट भयो तर हामीले राम र सरनेम दुवैले मिलाएर चाहिँ हामीले चाहिँ प्राइमेरी की बनाइयो भने यो चाहिँ त्यसलाई चाहिँ हामी कम्पोजिट की भनिन्छ। जसले चाहिँ प्राइमेरी की चाहिँ बनायो तर एज अ कम्पोजिट कीको रूपमा चाहिँ बनायो। र त्यसमा चाहिँ हामीले दुईवटा कलम चाहिँ प्रयोग गरिरहेको छौँ, एउटा नाम अनि त्यसपछि सरनेम चाहिँ प्रयोग भएको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी कम्पोजिट की भनिन्छ। र इट कन्सिस्ट अफ मल्टिपल कलम्स बिकज वान कलम इज नट सफिसियन्टली युनिक। जसमा चाहिँ एउटा मात्रै कलम चाहिँ सफिसियन्टली युनिकली चाहिँ बनाउन सक्दैन। त्यस कारणले गर्दा हामी दुईवटा अथवा दुईभन्दा बढी कलमहरू प्रयोग गरेर हामीले चाहिँ त्यसलाई युनिकली बनाइन्छ र एज अ प्राइमेरी की चाहिँ बनाइन्छ। र यसलाई चाहिँ मैले कसरी बनाएँ भने म तपाईँले प्र्याक्टिकली नेक्स्ट भिडियोमा चाहिँ देखाइदिनेछु। एमएस एक्सेसको भिडियो चाहिँ हेर्न चाहिँ नछुटाउनु होला र त्यसमा चाहिँ तपाईँले यहाँ भएको कुरा राम्रोसँग बुझ्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ फरेन की। फरेन की भनेको मैले यता पनि भनिसकेँ रिलेसनसिप बनाउने कीहरूलाई फरेन की भनिन्छ। र फरेन की र त्यस्तै फरेन की इज अ लिङ्किङ पिन बिट्विन टु टेबल्स। इट सोज द रिलेसन बिट्विन एनी टु टेबल्स। यो चाहिँ लिङ्किङ की हो जुन चाहिँ दुईवटा टेबलमा चाहिँ रिलेसनसिप बनाउनको लागि चाहिँ परेको हुन्छ र त्यसैले चाहिँ फरेन की भनिन्छ। र त्यसै कारणले गर्दाखेरि यो एमएस एक्सेसले चाहिँ आरडिबिएमएस रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ भनिएको हो। र अर्को रहेको छ क्वेरिज। यो क्वेरी भनेको चाहिँ जुन चाहिँ हामीले चाहिँ डाटा बनाएर जुन चाहिँ हाम्रो टेबल बनेको छ र त्यसको चाहिँ भ्यालु सो हुन्छ त्यसलाई चाहिँ यदि हामी चाहिँ मोडिफाई गर्न चाहन्छौँ, जस्तो हामी कुनै भ्यालु चाहिँ डिस्प्ले नगराउन चाहन्छौँ अथवा कसैले चाहिँ लुकाउन चाहन्छौँ कसैले चाहिँ देखाउन चाहन्छौँ भने त्यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ क्वेरीहरू चाहिँ प्रयोग गरेर हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। र तपाईँले चाहिँ यो क्वेरिजहरू कसरी चाहिँ बनाउँछ भनेर तपाईँले मैले अर्को भिडियोमा भनिदिइ नै हाल्नेछु। तपाईँ त्यसमा चाहिँ अझ धेरै क्लियर हुनुहुन्छ र त्यसलाई चाहिँ हामी क्वेरिज भनिन्छ। र त्यसै अर्को रहेको छ फर्म्स। फर्म्स भनेको चाहिँ तपाईँले यदि टेबलमा चाहिँ डाटाहरू राख्नको लागि फर्म बनाएर राख्नुहुन्छ भने तपाईँले डाइरेक्ट पनि टेबलमा चाहिँ भ्यालु राख्न सकिन्छ र डाइरेक्टली भ्यालु राख्न चाहिँ अलिकति नराम्रो हुनसक्छ। र हामीले चाहिँ फर्म बनाएर जस्तो यहाँ तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो कस्टमर टेबलको चाहिँ यहाँ फर्म चाहिँ रहेको छ र यहाँ न्यू भनेर चाहिँ आइडी आएको छ, कम्पनी नेम, लास्ट नेम, फर्स्ट नेम, इमेल एड्रेस, जब टाइटल भनेर चाहिँ यहाँ फर्म बनाएको छ। र यहाँ तलपट्टि इन्सर्ट डाटा भनेर हामीले एउटा बटन बनाइदियो भने यहाँ चाहिँ डिटेल राखेर हामीले बटनमा क्लिक गऱ्यो भने हाम्रो चाहिँ भ्यालु डाइरेक्ट जान्छ। र तपाईँले चाहिँ म्यानुअली फर्म नबनाइकन म्यानुअली इन्टर गऱ्यो भने त्यो चाहिँ अलिकति प्रोफेसनल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ फर्म बनाएर डाटा चाहिँ राख्न सकिन्छ। र त्यसै अर्को रहेको छ युजेस अफ फर्म। हामीले चाहिँ फर्म चाहिँ के को लागि युज हुन्छ यहाँ चाहिँ म देखाइदिनु गएको छु। डिस्प्लेइङ एन्ड एडिटिङ डाटा। हामीले चाहिँ डाटालाई चाहिँ डिस्प्ले पनि गर्न सकिन्छ, फर्मको चाहिँ प्रयोग गरेर डाटाहरू एडिट गर्न पनि सकिन्छ। र तपाईँले चाहिँ यसमा डिस्प्ले डाटा भनेको हामीले
प्रिभियस गर्न सकिन्छ, नेक्स्ट गर्न सकिन्छ, फर्स्ट डाटा हेर्न सकिन्छ, लास्ट डाटा हेर्न सकिन्छ। तपाईँले चाहिँ म एमएस एक्सेस चाहिँ प्र्याक्टिकल भिडियोमा चाहिँ म तपाईँले पुरै बुझाइदिनेछु, त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले धेरै क्लियर हुन्छ। र त्यसै अर्को रहेको छ कन्ट्रोलिङ एप्लिकेसन फ्लो। हामीले चाहिँ एप्लिकेसनको फ्लोलाई पनि कन्ट्रोल गर्न सकिन्छ फर्म भयो भने। र त्यस्तै अर्को रहेको छ एक्सेप्टिङ इनपुट। र फर्मले चाहिँ इनपुटहरू चाहिँ लिन्छ, त्यस कारणले गर्दा हामी चाहिँ इनपुटहरू चाहिँ राखेर हामीले चाहिँ टेबलमा चाहिँ डाटा राख्न सकिन्छ। र अर्को रहेको छ डिस्प्लेइङ मेसेज। हामीले चाहिँ फर्ममा अब कुनै त्यस्तो केही इररहरू आएको छ भने मेसेजहरू इरर भएछ भनेर हामीले डिस्प्ले पनि गर्न सकिन्छ। र त्यस्तै डिस्प्लेइङ इन्फर्मेसन। अब कुनै त्यस्तो इन्फर्मेसनहरू डिस्प्ले गर्नु छ भने हामीले चाहिँ यहाँ फर्ममा चाहिँ त्यस्तो आफूले चाहिएको इन्फर्मेसन केही छ भने यहाँबाट चाहिँ हामीले डिस्प्ले पनि गर्न सकिन्छ। यो चाहिँ फर्मको चाहिँ युजेस भयो। र त्यस्तै अर्को रहेको छ रिपोर्ट। रिपोर्ट भनेको चाहिँ हाम्रो डाटाबेस चाहिँ सम्पूर्ण टेबल बनिसकेपछि हामीले चाहिँ रिपोर्ट बनाएर यदि प्रिन्ट गर्नु पऱ्यो भने हामीले चाहिँ रिपोर्ट बनाएर प्रिन्ट पनि गर्न सकिन्छ र त्यसैले चाहिँ रिपोर्ट भनिन्छ। र यहाँ रिपोर्टको बारेमा चाहिँ हेरौँ। रिपोर्ट आर द प्रिन्टेड रिजल्ट अफ डाटा प्रोसेसिङ। डाटाको चाहिँ हामीले प्रिन्टेड रिजल्ट निकाल्न चाहन्छौँ भने हामीले चाहिँ रिपोर्ट बनाएर प्रिन्ट गर्न सकिन्छ, जुन चाहिँ एकदम धेरै प्रोफेसनल चाहिँ देखिन्छ। र त्यस्तै अर्को रहेको छ रिपोर्ट्स आर स्पेसली फर्मेटेड कलेक्सन अफ डाटा अर्गनाइज एकर्डिङ टु आवर स्पेसिफिकेसन फर समराइजिङ एन्ड प्रिन्टिङ लिस्टिङ अफ डाटाबेस डाटा। यो हामीले रिपोर्टलाई चाहिँ हामी मोडिफाई पनि गर्न सकिन्छ है। हामीले चाहिँ चाहे अनुसारले चाहिँ हामीले रिपोर्ट चाहिँ जेनेरेट गर्न सकिन्छ। र यसको चाहिँ समरीलाई चाहिँ हामी समरी मात्रै प्रिन्ट गर्न चाहन्छौँ भने समरी पनि हामीले प्रिन्ट गर्न सकिन्छ। र यो रिपोर्ट चाहिँ हाम्रो कस्टमाइजेबल, हामीले चाहिँ यसलाई चाहिँ कस्टमाइज गरेर चाहिँ गर्न सकिन्छ। कस्टमाइज भनेको आफूले चाहे अनुसारको चाहिँ बनाएर चाहिँ डाटा चाहिँ प्रिन्ट गर्न सकिन्छ। र यो रिपोर्ट चाहिँ त्यस्तो पनि गर्न मिल्छ। र त्यस्तै अर्को रहेको छ रिलेसनसिप। इन अ डाटाबेस वी क्यान इस्टाब्लिस रिलेसनसिप बिट्विन एनी टु अर मोर टेबल्स। यो हाम्रो चाहिँ एमएस एक्सेस भनेकै आरडिबिएमएस हो। र हामीले चाहिँ आरडिबिएमएस भनेकै दुई वा दुईभन्दा बढी टेबलहरू बिच चाहिँ रिलेसन रहेको छ। र यसरी चाहिँ टेबलमा हामीले रिलेसन पनि बनाउन सकिन्छ। र त्यस्तै यहाँ रहेको छ वी क्यान जेनेरेट रिपोर्ट्स एन्ड म्यानिपुलेट डाटा युजिङ सच रिलेसनसिप बिट्विन टेबल। र यदि हामीले चाहिँ दुईवटा टेबल बिचमा चाहिँ हामीले रिलेसन बनाइदियो भने हामीले चाहिँ दुईवटै टेबलको चाहिँ चाहे अनुसारले चाहिँ हामीले चाहिँ डाटा चाहिँ डिस्प्ले गर्न सकिन्छ। हामीले चाहिँ डाटा चाहिँ रिपोर्ट पनि बनाउन सकिन्छ। र यो हामीले चाहिँ टेबलको रिलेसनसिपबाट चाहिँ हामीले आफूले चाहे अनुसारको चाहिँ डाटा डिस्प्ले पनि गर्न सकिन्छ। रिलेसनसिप भयो भने तपाईँको चाहिँ एउटा टेबलबाट अर्को टेबलको भ्यालु चाहिँ हामीले एक्सेस गर्न सकिन्छ। र त्यस कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो अर्को टेबलको भ्यालु हुन्छ त्यो टेबलको भ्यालु पनि हामीले चाहिँ रिपोर्टमा चाहिँ लिन सकिन्छ, जुन चाहिँ रिलेसनसिप जुन आरडिबिएमएसको कारणले गर्दा चाहिँ सम्भव भएको छ। र त्यस्तै यहाँ अब अर्को रहेको छ डाटा टाइप्स अफ एमएस एक्सेस। जुन चाहिँ हामीले डाटा चाहिँ राखिन्छ हामीले एमएस एक्सेसमा, त्यसको चाहिँ टाइपहरू कस्तो कस्तो टाइपको डाटाहरू छ त त्यसको बारेमा चाहिँ म यहाँ चाहिँ कुरा गर्न गइरहेको छु। र तपाईँले चाहिँ एमएस एक्सेसमा डाटाबेस टेबल बनाउनु भएको छ भने त्यहाँ डाटा टाइप भनेर चाहिँ आउँछ, तपाईँले देख्नु भएको छ होला। यदि देख्नु भएको छैन भने मैले चाहिँ यसको नेक्स्ट भिडियोमा चाहिँ एमएस एक्सेसको चाहिँ प्र्याक्टिकल भिडियो बनाउँछु, तपाईँ चाहिँ त्यसमा हेरेर पनि देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ कुनै हामीले कलमको चाहिँ यतापट्टि कलमको कुनै भ्यालु राख्थ्यौँ भने त्यसमा चाहिँ हामीले डाटा टाइप चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब टेक्स्टमा राख्ने हो कि हामीले मेमो राख्ने हो कि नम्बर फर्मेटमा राख्ने हो कि, जस्तो फोन नम्बर हो भने हामी नम्बर फर्मेटमा राखिन्छ, डेटमा राख्ने हो कि अब डेटहरू राखिन्छ भने डेटमा, करेन्सी पैसा राखिन्छ भने करेन्सी फर्मेटमा राखिन्छ। हामी अटो नम्बर भनेको आफै नम्बर जेनेरेट गर्दैन, जुन हामीले अटोमेटिक नम्बर चाहिँ जेनेरेट गर्ने प्लस डाटा चाहिँ हामीले इन्सर्ट गरिरहनु पर्दैन। अटो नम्बर राख्यो भने यस नो भनेको चाहिँ अब हामीले दुईवटा कन्डिसन चाहिँ राख्छ भने यस नो राख्न सकिन्छ। त्यस्तै ओएलई अब्जेक्ट छ, हाइपर लिङ्क भनेको लिङ्क राख्नाले भयो। अनि त्यसपछि एट्याचमेन्ट भनेको चाहिँ कुनै फाइलहरू चाहिँ एड गर्नको लागि, जस्तो हामीले फोटो अपलोड गर्नु पऱ्यो अथवा डकुमेन्ट्सहरू अपलोड गर्नु पऱ्यो भने एट्याचमेन्ट युज गरिन्छ। र यसरी चाहिँ यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ पाले पाले हेरौँ। टेक्स्ट डिफल्ट टेक्स्ट अर कम्बिनेसन अफ टेक्स्ट एन्ड नम्बर्स अप टु 255 क्यारेक्टर्स। टेक्स्ट चाहिँ यसमा डिफल्ट भ्यालु छ। हामीले कुनै डाटाबेस यसमा चाहिँ हामीले कुनै डाटा टाइप चाहिँ सिलेक्ट गर्दैनौँ भने हाम्रो चाहिँ टेक्स्ट फर्मेटमा चाहिँ जान्छ। र टेक्स्टमा चाहिँ हाम्रो कम्बिनेसन अफ टेक्स्ट एन्ड नम्बर्सहरू रहेको छ। नम्बर र टेक्स्टहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ टेक्स्ट चाहिँ युज गरेर। र त्यस्तै अर्को रहेको छ मेमो। र मेमो भनेको चाहिँ युज फर लेन्दी टेक्स्ट एन्ड नम्बर सच एज नोट्स अर डिस्क्रिप्सन। जुन चाहिँ हाम्रो यो मेमो चाहिँ हाम्रो जुन हामीले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ अथवा अलि लामो चाहिँ लेख्नुपर्ने टेक्स्ट हुन्छ, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ मेमो डाटा टाइप चाहिँ युज गर्नुपर्ने हुन्छ। र जसले चाहिँ भ्यालु चाहिँ 65,500
36 क्यारेक्टरसम्म चाहिँ यसले चाहिँ स्टोर गरेर राख्न सक्छ र तपाईले चाहिँ यदि अलि धेरै टेक्स्ट लेख्नु छ भने तपाईले चाहिँ मेमो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ नम्बर युज फर डाटा टु बी इन्क्लुड इन म्याथमेटिकल क्यालकुलेसन। जुन चाहिँ म्याथमेटिकल नम्बरहरू चाहिँ प्रयोग गर्नुपर्ने छ त्यसमा चाहिँ हामी नम्बर डाटा टाइप चाहिँ युज गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ डेट एन्ड टाइम युज फर डेट एन्ड टाइम्स इट अकुपाइज 8 बाइट्स। डेट एन्ड टाइम चाहिँ डेट एन्ड टाइम प्रयोग गर्नको लागि चाहिँ युज हुन्छ। डेट एन्ड टाइम टाइपको चाहिँ डाटाबेस जस्तो अब हाम्रो डेट अफ बर्थ राख्नु पऱ्यो भने डेट एन्ड टाइम युज गरिन्छ। र त्यस्तै अर्को रहेको छ अर्डर नम्बर युज फर युनिक सिक्वेन्सियल इन्क्रिमेन्टिङ बाई 1 अर ऱ्यान्डम नम्बर्स द्याट आर अटोमेटिकली इन्सर्ट वेन अ रेकर्ड इज एडेड। यो अर्डर नम्बर भनेको चाहिँ आफै अटोमेटिक बढ्दै जाने नम्बर हो जुन चाहिँ अब युनिकली सिक्वेन्सियल हुन्छ, इन्क्रिज बाई 1 अथवा ऱ्यान्डम टाइपको नम्बरहरू पनि राख्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ यस अर नो use for data that can be only one of two possible values such as yes or no, true or false, on or off, nor values are not allowed भनेर चाहिँ यहाँ चाहिँ राखेको छ। र तपाईँले यो चाहिँ यस अर नो चाहिँ हामीले दुईवटा केसमा ट्रु अर फल्सको केसमा जुन चाहिँ दुईवटा कन्डिसन हुन्छ यो के जस्तो भात खान्छ भात खाँदैन अब यस्तो यो दुईवटा केसमा भयो र यस्तो डबल केसमा चाहिँ हामीले चाहिँ यस अर नो चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ ओएलई अब्जेक्ट युज फर ओएलई अब्जेक्ट सच एज माइक्रोसफ्ट एक्सेल डकुमेन्ट्स, माइक्रोसफ्ट एक्सेल, spreadsheet, pictures, sound, video or other binary data that were created in other program using a OLE protocol। यो OLE भनेको चाहिँ हामीले अब्जेक्टलाई चाहिँ लिङ्किङ गरेर राख्ने हो र यदि हामीले चाहिँ डाटाबेसमा चाहिँ कुनै भिडियो अथवा अडियो पिक्चरहरू चाहिँ लिङ्किङ गरेर हामीले अरूमा चाहिँ सो गर्नु छ भने हामीले यो OLE अब्जेक्ट टाइपको चाहिँ डाटा टाइप चाहिँ हामीले युज गर्न सकिन्छ र जसले चाहिँ लिङ्क गर्न सक्छ। र त्यस्तै अर्को रहेको छ हाइपरलिङ्क। हाइपरलिङ्क भनेको कुनै पनि हाम्रो वेबसाइटको अथवा इमेलहरूको लिङ्क राख्नु पऱ्यो भने हामीले चाहिँ हाइपरलिङ्क टाइपको चाहिँ डाटा चाहिँ युज गर्न सकिन्छ र हामीले त्यो हाइपरलिङ्कमा क्लिक गऱ्यो भने हाम्रो सिधै चाहिँ वेब ब्राउजर खोलेर त्यो चाहिँ साइट चाहिँ खुल्छ र तपाईँले चाहिँ हाइपरलिङ्क पनि प्रयोग गर्न सक्नुहुन्छ। टेक्स्ट अर कम्बिनेसन अफ टेक्स्ट एन्ड नम्बर्स स्टोर एज अ टेक्स्ट एन्ड युज एज अ हाइपरलिङ्क। यसमा चाहिँ अब टेक्स्टहरू जे पनि राख्न सकिन्छ त्यो चाहिँ हाइपरलिङ्कको रूपमा चाहिँ सेभ हुन्छ र त्यसमा क्लिक गऱ्यो भने हाम्रो चाहिँ वेब ब्राउजर चाहिँ खोल्छ। र अर्को रहेको छ लुकअप विजार्ड र लुकअप विजार्ड भनेको युज टु क्रिएट अ फिल्ड द्याट अलाउड युज टु चुज अ भ्यालु फ्रम एनदर टेबल अर फ्रम अ लिस्ट अफ भ्यालु युजिङ अ कम्बो बक्स। यो लुकअप विजार्ड भनेको चाहिँ यदि हामीले चाहिँ मल्टिपल अप्सनहरू चाहिँ चुज गर्नु पऱ्यो जस्तो यहाँ चाहिँ हामीले ड्रप डाउन बनाएर तपाईँले चाहिँ ड्रप डाउन मेनु बनाएर त्यसमा चाहिँ डिफ्रेन्ट सिटीहरू सिलेक्ट गर्नु पऱ्यो भने ड्रप डाउन मेनु बनाउने तपाईँले चाहिँ अब जस्तो काठमाडौँ, पोखरा, बुटवल भनेर चाहिँ यस्तो अप्सनहरू बनाउने र तपाईँ चाहिँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँ चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यस्तो ड्रप डाउन विजार्ड टाइपको लुकअप विजार्ड डाटाबेस राखेर चाहिँ तपाईँले ड्रप डाउन मेनु पनि बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ करेन्सी टु स्टोर मोनिटरी भ्यालु इट अकुपाइज 8 बाइट्स अफ मेमोरी। यो चाहिँ करेन्सी चाहिँ हामीले चाहिँ मोनिटरी भ्यालु जुन पैसाहरूको भ्यालु चाहिँ स्टोर गर्नको लागि चाहिँ करेन्सी चाहिँ युज गरिन्छ। र त्यस्तै अब यहाँ अर्को रहेको छ फिल्ड प्रपर्टी। फिल्ड प्रपर्टी भनेको चाहिँ यदि हामीले कुनै चाहिँ फिल्ड चाहिँ भरेको छौँ र तपाईँको त्यो फिल्डमा चाहिँ हामीले अब के कुराहरूले चाहिँ कन्ट्रोल गर्न चाहिन्छ त त्यो चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ फिल्डको चाहिँ छुट्टै प्रपर्टी हुन्छ। तपाईँले चाहिँ अब आउने जुन माइक्रोसफ्ट एक्सेसको प्र्याक्टिकल भिडियो हुनेछ त्यसलाई चाहिँ हेर्न चाहिँ नछुटाउनु होला र तपाईँले चाहिँ त्यसमा चाहिँ फिल्ड प्रपर्टीको बारेमा चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ, मैले चाहिँ यहाँ स्क्रिनसट पनि राखिदिइरहेको छु र तपाईँले चाहिँ यहाँ चाहिँ हाम्रो सुरुमा चाहिँ डाटा टाइप यहाँ चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ फिल्ड चाहिँ इन्सर्ट गर्ने आउँछ र यहाँ चाहिँ डाटा टाइप सिलेक्ट गर्ने आउँछ र तपाईँले चाहिँ यो जुन चाहिँ फिल्डमा चाहिँ राख्नुहुन्छ त्यसपछि तलपट्टि त्यो फिल्डको प्रपर्टी भनेर चाहिँ देखाउँछ र तपाईँले चाहिँ त्यसमा के गराउन चाहिँ के अलाउ गर्न चाहनुहुन्छ के चाहिँ अलाउ गर्न चाहनु हुँदैन त्यो चाहिँ यो फिल्ड प्रपर्टीबाट चाहिँ गर्नु मिल्छ। र यसमा चाहिँ के भ्यालुहरू छन् त्यो चाहिँ हेरौँ। सुरुमा चाहिँ फर्मेट इट अलाउज टु चुजिङ डिफ्रेन्ट फर्मेट अफ डाटा टाइप्स अभाइलेबल। यदि हामीले चाहिँ फर्मेटलाई चाहिँ सिलेक्ट गऱ्यो भने यसले चाहिँ डिफ्रेन्ट टाइपको डाटा टाइप चाहिँ हामीले चाहिँ चुज गर्नको लागि हेल्प गर्छ। र त्यसै अर्को चाहिँ फिल्डको चाहिँ प्रपर्टी रहेको छ। फिल्ड भनेको मैले अगाडि पनि भनिसकेँ यो चाहिँ हाम्रो कोलमको भ्यालु हो। कोलममा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ के प्रपर्टीहरू दिने के कन्ट्रोलहरू गर्ने त्यसको बारेमा चाहिँ यो रहेको छ। र त्यस्तै अर्को रहेको छ क्याप्सन इट युज टु डिस्प्ले अल्टरनेटिभ नेम्स फर द फिल्ड टु मेक द फिल्ड नेम मोर एक्सप्लेनेटरी। जस्तो क्याप्सनको चाहिँ हामीले यदि क्याप्सन चाहिँ प्रयोग गर्न पनि सकिन्छ त्यसको चाहिँ यो अल्टरनेटिभ नामको रूपमा चाहिँ क्याप्सन चाहिँ प्रयोग हुन्छ र जसले चाहिँ यहाँ जुन हाम्रो फिल्डको भ्यालु हुन्छ त्यसलाई चाहिँ मोर मिनिङफुल चाहिँ बनाउने छ र यसरी हामीले क्याप्सन पनि प्रयोग गर्न सकिन्छ। तपाईँले चाहिँ यदि फिल्डमा भएको जुन नाम नराखेर अरू कुनै नाम राख्छु भने पनि तपाईँले क्याप्सन राखेर चाहिँ
त्यो कन्ट्रोल गर्न सक्नुहुन्छ। अर्को त्यस्तै अर्को चाहिँ रहेको छ डिफल्ट भ्यालु फिल्ड प्रपर्टी, जसले चाहिँ डिफल्ट भ्यालु यदि हाम्रो चाहिँ डाटा टाइपको कुनै भ्यालु छैन भने बाई डिफल्ट त्यसमा चाहिँ अब जुन चाहिँ डिफल्ट भ्यालु हामीले चाहिँ यहाँ डिफाइन गरेर राखिदिन्छौँ त्यो भ्यालु चाहिँ जान्छ 0 नल अथवा अरू कुनै भ्यालुहरू राखिदिएर यहाँ डिफाइन गरेर राखिदिनुहुन्छ भने त्यो भ्यालु चाहिँ त्यसमा चाहिँ इन्सर्ट हुन्छ, जुन चाहिँ डिफल्ट भ्यालु। यदि त्यसमा कुनै भ्यालु छैन भने बाई डिफल्ट भनेको चाहिँ अटोमेटिक जाने भ्यालु रहेको छ र यसलाई चाहिँ यो डिफल्ट भ्यालुले चाहिँ त्यो चाहिँ गर्छ। र त्यस्तै अर्को रहेको छ भ्यालिडेसन रुल। इट इज युज टु सेट द लिमिटेसन वाइल इन्टरिङ डाटा इन अ डाटाबेस टेबल। हामीले चाहिँ डाटाबेस टेबलमा चाहिँ डाटाहरू राख्दाखेरि जुन चाहिँ लिमिटेसन चाहिँ तोक्दिन पनि सकिन्छ, हामीले भ्यालिडेसन पनि तोक्न सकिन्छ। र यो भ्यालिडेसन रुल भनेको चाहिँ जस्तो अब फोन नम्बर हाम्रो 10 वटै हुन्छ र हामीले चाहिँ 10 वटा नम्बर चाहिँ इन्टर गर्नुपर्छ यसमा भनेर हामीले भ्यालिडेसन रुल चाहिँ सिलेक्ट गरिदियो भने त्यसमा यदि हामीले 9 वटा नम्बर हानेको छन् भने नम्बर चाहिँ पुगेन भनेर चाहिँ यसले एरर मेसेज सो गर्छ र यसरी हामीले भ्यालिडेसन पनि दिन सकिन्छ। तपाईँले जुन देख्नु पनि भयो होला पासवर्डहरू हान्दा पनि भ्यालिडेसन चाहिँ मागिरहेको हुन्छ, तपाईँको पासवर्ड पुगेन एरर भयो यसो भयो भनेर चाहिँ त्यहाँ दिइरहेको हुन्छ र यसरी भ्यालिडेसन रुल पनि हामीले चाहिँ सेट गर्न सकिन्छ फिल्डमा चाहिँ। र त्यसै अर्को रहेछ भ्यालिडेसन टेक्स्ट। If wrong data is entered which do not support by a given validation rule, it is used to display message on a screen and works as a precaution of a wrong data entry. हामीले चाहिँ यसमा भ्यालिडेसन टेक्स्ट पनि राख्न सक्छौँ। जस्तो अब हामीले कुनै रङ भ्यालु राख्यो भने तपाईँको चाहिँ यसमा चाहिँ यो रङ भ्यालु भएको छ, तपाईँले चाहिँ यसमा करेक्ट भ्यालु राख्नुहोस् भनेर चाहिँ हामीले एरर मेसेजहरू पनि पपअप गरिदिन सक्छौँ। त्यसले चाहिँ भ्यालिडेसन टेक्स्ट भनिन्छ। तपाईँले चाहिँ नर्मल पनि युज गर्नुभएको छ होला। नर्मल तपाईँले अब फेसबुकमा पनि हामीले पासवर्ड हान्दाखेरि म्याच भएन भने त्यहाँ तपाईँले चाहिँ एरर आउँछ योर पासवर्ड इज रङ भनेर, र त्यसरी चाहिँ एरर मेसेज सो गर्नको लागि चाहिँ भ्यालिडेसन टेक्स्ट चाहिँ परेको हुन्छ। र त्यस्तै अर्को रहेको छ रिक्वायर्ड भन्ने चाहिँ इफ रिक्वायर्ड इज सेट एज अ यस द फिल्ड सुड अलवेज रिसिभ अ भ्यालु ड्युरिङ डाटा इन्ट्री। रिक्वायर्ड भ्यालुमा चाहिँ हामीले चाहिँ यस अर नो चाहिँ गर्न सकिन्छ र तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यदि रिक्वायर्ड भ्यालुमा चाहिँ यस भनिदियो भने हामीले चाहिँ यसलाई चाहिँ हामी ब्ल्याङ्क राख्न मिल्दैन। तपाईँले चाहिँ यो डाटा बेस इन्टर गर्दाखेरि रिक्वायर्ड भ्यालु एस छ भने त्यसमा चाहिँ हामीले डाटा राखिदिनै पर्छ। यदि नो चाहिँ सिलेक्ट गरेको छ भने हामीले चाहिँ त्यसले केही गर्नु पर्दैन। तपाईँले चाहिँ यस नोको अप्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ र यसरी चाहिँ रिक्वायर्ड पनि तपाईँले चाहिँ फिल्ड चाहिँ प्रपर्टी हो। र त्यस्तै अर्को रहेको छ इन्डेक्स्ड। यु क्यान चुज whether you want to index the table. The available index option are unique index and duplicate index. तपाईले चाहिँ इन्डेक्सिङ पनि गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यस गरिदिनु भएको छ भने इन्डेक्सिङ हुन्छ, नो गरिदिनु भएको छ भने इन्डेक्सिङ चाहिँ हुँदैन। र इन्डेक्सिङ गर्दाखेरि हामीले डुप्लिकेट पनि गर्न सकिन्छ अथवा युनिकली पनि दुवै चाहिँ गर्न सकिन्छ। इन्डेक्सिङ भनेको जस्तो नम्बरिङ गरिदिने काम चाहिँ हो र मैले अगाडि पनि कुरा गरिसकेँ इन्डेक्सिङको बारेमा। र त्यस्तै अर्को रहेको छ इनपुट मार्क्स। इट इज युजली युज टु सेट अ कन्ट्रोल द डाटा इन्ट्री इन अ डाटाबेस। युजिङ दिस अप्सन वी क्यान कस्टमाइज द डाटा इन्ट्री बाई सेटिङ स्पेसल कमान्ड्स युजिङ द फलोइङ सिम्पल इजी फोन नम्बर। यो इनपुट मार्क्सले चाहिँ डाटा इन्ट्रीमा चाहिँ कन्ट्रोल गर्छ र यसमा चाहिँ तपाईँले यस्तो टाइपको डाटाहरू हान्नुहोस् भनेर सुरुमै भनिदिन्छ र तपाईँले चाहिँ त्यही अनुसारको चाहिँ डाटा हान्नुभयो भने यसले लिन्छ, यदि हान्नु भएन भने यसले चाहिँ डाटा लिँदैन। र यो इनपुट मार्क्स चाहिँ त्यसको लागि चाहिँ परेको हुन्छ। र त्यस्तै अर्को रहेको छ फिल्ड साइज प्रपर्टी। इज सेट टु म्याक्सिमम साइज फर डाटा स्टोर्ड इन द फिल्ड सेट टु द टेक्स्ट अर नम्बर डाटा टाइप्स फर नेक्स्ट डाटा द डिफल्ट field size is 50 and maximum size is depending on the type of the data. Field size property भनेको चाहिँ हामीले चाहिँ फिल्डको चाहिँ साइजहरू बढाउनु पर्यो भने हामीले चाहिँ फिल्ड साइजलाई चाहिँ सिलेक्ट गरेर त्यसमा चाहिँ हामीले साइज पनि सिलेक्ट गरिदिन सकिन्छ। फिल्ड साइज प्रपर्टी भनेको फिल्डको चाहिँ साइजको चाहिँ यो चाहिँ मेजरमेन्ट गर्नु भयो र फिल्डमा चाहिँ हाम्रो चाहिँ डिफल्ट टाइपमा चाहिँ 50 रहेको छ र यदि हामीले म्याक्सिमम दिनु पर्यो भने डाटा टाइपमा चाहिँ हाम्रो जति चाहिँ जुन चाहिँ हामी डाटा टाइप माथि चाहिँ सिलेक्ट गरेर हुन्छ त्यसमा चाहिँ म्याक्सिमम लेन्थ जति छ त्यतिसम्म मात्रै यसले चाहिँ होल्ड गर्न सक्छ र यसरी हामीले फिल्ड साइज पनि कन्ट्रोल गर्न सकिन्छ फिल्ड प्रपर्टीको प्रयोग गरेर। र त्यसै अन्तिममा रहेको छ डाटा सर्टिङ। यो डाटा सर्टिङ भनेको चाहिँ डाटालाई चाहिँ मिलाएर राख्ने काम हो र जस्तो इक्जाम्पलको रूपमा चाहिँ हामीले चाहिँ डाटासँग ए टु जेड पनि हामीले मिलाएर राख्न सकिन्छ अथवा जेडदेखि एसम्म पनि डाटाहरूलाई चाहिँ मिलाएर चाहिँ राख्न सकिन्छ र त्यसैले चाहिँ डाटा सर्टिङ भनिन्छ। यहाँ चाहिँ इक्जाम्पल पनि देख्न सक्नुहुन्छ, सानो छ अनि त्यसपछि ठुलो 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 हुँदै हुँदै गएर ठुलो चाहिँ भएको छ अथवा ठुलोदेखि लिएर हामीले सानो सानो गर्दै पनि राख्न सकिन्छ र त्यसैले चाहिँ डाटा सर्टिङ भनिन्छ। डाटालाई चाहिँ एरेन्जमेन्ट मिलाएर राम्रोसँग राखिन्छ भने त्यसलाई चाहिँ डाटा सर्टिङ भनिन्छ। र यहाँ चाहिँ हेरौँ
The process of arranging the data of table either in ascending or descending order is known as data sorting. तपाईँ चाहिँ डाटा सर्टिङ भनेर चाहिँ एक्सेसमा अप्सन पनि देख्नुहुन्छ र जसले चाहिँ एसेन्डिङ भनेको बढ्दो क्रममा पनि राख्न सक्छ अथवा डिसेन्डिङ भनेको घट्दो क्रममा डाटा राख्नु पऱ्यो भने घट्दो क्रममा पनि हामीले चाहिँ राख्न सकिन्छ। डाटा सर्टिङ भनेको जस्ट सर्टिङ भनेको चाहिँ डाटाहरूले मिलाएर राख्ने चाहिँ हो र डाटा भनेको डाटा भ्यालु भइहाल्यो, त्यसले चाहिँ मिलाएर राख्ने चाहिँ काम चाहिँ डाटा सर्टिङले चाहिँ गर्छ र डाटा सर्टिङ चाहिँ प्रयोग गरेर हामी एसेन्डिङ भनेको हामीले बढ्दो क्रममा पनि राख्न सकिन्छ अथवा घट्दो क्रममा पनि डाटाले चाहिँ राख्न सकिन्छ, त्यसैले चाहिँ डाटा सर्टिङ भनिन्छ। जस्तो इक्जाम्पलको लागि A to Z भयो एकर्डिङ टु डेट। अब जस्तो हामीले एक डेट अनुसार पनि हामी चाहिँ डाटाहरूले चाहिँ सर्टिङ गर्न सकिन्छ अथवा वान जस्तो हामीले नम्बरिङ दिएर पनि गर्न सकिन्छ र यसरी चाहिँ डाटा सर्टिङ चाहिँ गर्न सकिन्छ। आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन अथवा तपाईँको चाहिँ अरू कुनै क्वेसनहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ लेख्न नबिर्सनु होला। मैले चाहिँ यो एमएस एक्सेस चाहिँ कम्प्युटरमा कसरी चलाउने भन्ने बारे चाहिँ म तपाईँले चाहिँ यो पछिको चाहिँ भिडियोमा चाहिँ भन्नेछु। तपाईँले चाहिँ त्यो भिडियोलाई पनि हेर्न चाहिँ नबिर्सनु होला। तपाईँले चाहिँ प्र्याक्टिकली देख्न सक्नुहुन्छ एमएस एक्सेसमा चाहिँ कसरी काम हुन्छ, कसरी डाटाबेस बनिन्छ, टेबल के हो, किजहरू कसरी राखिन्छ, फर्म के हो, रिपोर्ट के हो, क्वेरीहरू के हो, तपाईँले चाहिँ म त्यो चाहिँ प्र्याक्टिकली बुझाउँछु। तपाईँ चाहिँ त्यो भिडियोलाई चाहिँ हेर्न नबिर्सनु होला। र यो चाहिँ एकदमै धेरै चाहिँ राम्रो स्कोप भएको चाहिँ चिज रहेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ बुझ्नुभयो भने तपाईँले चाहिँ पछि इन फ्युचर तपाईँले चाहिँ एज अ डाटाबेस म्यानेजर करियर बनाउन चाहनुभयो भने तपाईँले चाहिँ एकदमै धेरै प्लस पोइन्ट हुनेछ यसले। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्समा चाहिँ भन्न नबिर्सनु होला। र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सनु होला। र यदि तपाईँलाई यस भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न चाहिँ नबिर्सनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजी अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। धन्यवाद।